नमस्कार यो ग्यालेक्सी प्रदेश न्यूज सुरुवातमा हेडलाइन्स सत्ता गठबन्धन दलबीच पाल्पा र दोलखामा स्थानीय तहमा भागबन्डा गोर्खामा कङ्ग्रेस र माओवादी बीच तालमेल नेपालगञ्जमा गठबन्धन भत्कियो गोर्खा नगरपालिकामा पुरा भएन महत्वाकांक्षी योजना खुद्रे काममै बित्यो जनप्रतिनिधिको पाँच वर्ष जुम्लाको तिला गाउँपालिकामा भएको आगलागीमा एकै परिवारका चार बालबालिकाको मृत्यु आमा बुबासहित तिनजनाको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार जारी र पाहुना आए पनि पानी दिन नसक्ने अवस्थामा दाङ घोराई उपमहानगरपालिका घोर दौरावासी पानी ल्याइदिने आश्वासन नै नेताको भोट माग्ने वाहना अब न्यूज नेपालगंज उपमहानगरपालिकामा सत्ता गठबन्धनको सहमति टुटेको छ केन्द्रबाट नेपालगञ्ज उपमहानगरपालिकाको प्रमुखमा नेपाली कङ्ग्रेस र उपप्रमुखमा जनता समाजवादी पार्टीलाई दिने सहमति भएको जानकारी दिएको छ माओवादी केन्द्रको नेपालगंज कमिटीले भने असन्तुष्टि जनाउँदै तालमेल अस्वीकार गरेको छ गठबन्धनमा अपमानित भएको भन्दै नगर कमिटीले नगर प्रमुखसहित तेइसवटै उडामा समानान्तर उम्मेदवारी दिने निर्णय गरेको छ उता पाल्पा र दोलखामा सत्ता गठबन्धन दलले भागबन्डा टुङ्ग्याएका छन् दुई नगरपालिका सहित दस पालिका रहेको पाल्पामा नेपाली कङ्ग्रेसले छवटामा प्रमुख र छवटामा उपप्रमुख पाएको छ माओवादी केन्द्रले दुईवटा गाउँपालिकामा प्रमुख पाएको छ सहमतिअनुसार एकीकृत समाजवादीले भने दुईवटा स्थानीय तहमा अध्यक्ष र एकवटामा उपाध्यक्ष पाएको छ त्यस्तै दोलखामा पनि गठबन्धनले भागबन्डा टुङ्गाएका छन् नौवटा स्थानीय तह रहेको दोल्खाको दुईवटा नगरपालिका र दुईवटा गाउँपालिका प्रमुखमा नेपाली कङ्ग्रेस र तीन गाउँपालिका प्रमुखमा नेकपा माओवादी केन्द्र र दुई पालिका प्रमुखमा नेकपा समाजवादी केन्द्रले पाएका छन् नेकपा एमाले भने दुई दिन अघि नै नौवटै स्थानीय तहमा प्रमुख र उपप्रमुख टुङ्गो लगाएर प्रदेशमा सिफारिस गरिसकेको छ गोर्खामा भने कङ्ग्रेस र माओवादी केन्द्र बीच मात्रै तालमेल हुने भएको छ गठबन्धन दलबीच भागभन्डा मिलाउन नसकेको गोर्खामा नेपाली कङ्ग्रेस र माओवादी केन्द्र बीच मात्रै तालमेल भएको छ कुल एघार पालिका रहेको गोर्खामा नेपाली काङ्ग्रेसले सात र माओवादी केन्द्रले चार पालिकामा उम्मेदवारी दिने सहमति बनेको छ अब रिपोर्ट कार्डको फालो आजको रिपोर्ट कार्डमा गोर्खाबाट महसिन अली मियाको सहयोगमा तयार पारिएको गोर्खा नगरपालिका सम्बन्धी सामग्री ऐतिहासिक नगरी गोर्खा नगरपालिकाको नेतृत्वका लागि चार राजनीतिक दल प्रतिस्पर्धामा थिए चौहत्तर साल वैशाख एकतिस गते सम्पन्न स्थानीय निर्वाचनमा नेपाली काङ्ग्रेसका राजन राज पन्त नगर प्रमुखमा विजयी भए उपप्रमुखमा पनि काङ्ग्रेसबाटै विना कुमारी श्रेष्ठले नतिजा आफ्नो पक्षमा पारिन् विद्यार्थी राजनीतिबाट मूलधार राजनीतिमा उदाएका नगर प्रमुख पन्तले पाँच वर्षअघि निर्वाचनमा हुमिँदा स्वास्थ्य शिक्षा रोजगारी कृषि पूर्वाधार विकास लगायतका क्षेत्रलाई प्राथमिकतामा राखेका थिए नगरभित्र भएको स्रोत साधनको अधिकतम उपयोग गरी नगरलाई समुन्नत बनाउने उनको प्रतिबद्धता थियो कानुन निर्माण गर्नेदेखि लिएर कानुनलाई कार्यान्वयन गर्ने तहसम्म पुग्ने खालको यो निर्वाचन भएको कारणले गर्दाखेरि पनि हिजो यी कुराहरूलाई यी एजेन्डाहरूलाई छ सालदेखि जसले उठाउँदै आयो आज सत्तरी सालमा संविधान सभाको पहिलो निर्वाचन मार्फत त्यसलाई हामीले जुन पूर्णता दियौँ र संविधान मार्फत सबै दलित जनजाति आदिवासी अल्पसङ्ख्यक महिलाका अधिकारहरूलाई सुरक्षित गरेर अगाडि बढ्ने एउटा प्रयत्न गर् नगर प्रमुख पन्तका अन्य प्रतिबद्धता के थिए ती कति कतिपूरा भए ग्रहकाली रबर उद्योग सञ्चालन गर्ने भनिए पनि सञ्चालनमा आउन सकेको छैन हरेक ओडाका टोल टोलमा सड़क पुर्याउने भएका सडकलाई स्तरोन्नति गर्ने प्रतिबद्धता जनाइएकोमा नगरभित्रका चौधवटै वडाका टोलमा सड़क निर्माण भएका छन् सबै सबैवटामा स्वास्थ्य संस्था स्थापना गर्ने नगर प्रमुखको प्रतिबद्धता थियो अहिले चौधवटाका अठार स्थानमा स्वास्थ्य चौकी निर्माण सम्पन्न भई सेवा सुरु भएको छ एक घर एक धारा कार्यक्रम कार्यान्वयन गर्ने भनिएकोमा आठ हजार परिवार खानेपानीको पहुँचमा छन् तीन ठुला खानेपानी आयोजना निर्माणाधीन छन् सबैवटामा काठेपोल विस्थापित विद्युत नपुगेको स्थानमा विस्तार गर्ने नगर प्रमुखको योजनामा काठेपोललाई फलामको पोलले विस्थापित गरिएको छ सबै गाउँमा विद्युत लाइन विस्तार गरिएको छ कृषिलाई व्यावसायिक र आधुनिक बनाउने भनिएकोमा नगरभित्र पाँच सय तीनवटा नयाँ कृषि पम्प दर्ता भएका छन् जनतालाई देखाइएका सपना र अघि सारिएका सबै महत्वाकांक्षी योजना पुरा भएका छैनन् पाँच वर्षको अवधिमा नगरमा थुप्रै काम गर्न सकिने अवसर थियो ग्रामीण क्षेत्रमा जनअपेक्षा अनुरूप का काम पनि भएका छन् तर सहरी क्षेत्रमा कामको तादात्म्यता नमिलेको मतदाताको अनुभूति छ गोर्खा नगरपालिकाको पाँच वर्ष कार्यकाल नगर प्रमुखको कतिपय कुराहरू सुखद रह्यो भने कतिपय कुराहरू चाहिँ जस्तो अब हामीले देखेको अधुरै कामहरू रहेको जस्तो लाग्छ जस्तो गोर्खा नगरपालिकाले पाँच वर्षभित्र गर्नुपर्ने कामहरूमा जस्तो स्वास्थ्यमा गण्डकी अञ्चलकै उत्कृष्ट गोर्खा नगरपालिका हुन सकेकोमा चाहिँ यो हामी नगरवासीहरूलाई एउटा गौरवको कुरा छ पाँच वर्षभन्दा अहिले धेरै सन्तुष्ट छु पाँच वर्षको भन्दा धेरै विकास पनि भएको छ पाँच वर्षभित्रमा अब यो पछि पनि धेरै राम्रा हुन् भन्ने चाहन्छु बन्द रहेको गोरखकाली रबर उद्योग सञ्चालनमा ल्याउने नगर प्रमुखको प्रतिबद्धता पुरा भएन ठुला पूर्वाधार विकासमा अपेक्षित उपलब्धि हात लागेन सामाजिक क्षेत्रमा भने नगरभित्र काम भएका छन् साना सहरी सड़क कृषि खानेपानी सिँचाइ शिक्षा स्वास्थ्य लगायतका क्षेत्रमा उल्लेखनीय काम भएको नगर प्रमुख पन्तको दावी छ प्रदेशमा केन्द्रमा हामीले पुर्याइरहेको अवस्थामा ती योजनाहरूलाई बाइपास गरेर ती जनताका आवश्यकताहरूलाई बाइपास गरेर आफू अनुकूलका योजनाहरू चाहिँ के अरे राख्ने कार्यहरू जुन ढङ्गबाट अगाडि बढे र चाहिँ विकास निर्माणका कार्यदेखि लिएर अन्य विविध क्षेत्रमा के अरे कार्य गर्दै गर्दाखेरि पनि प्रदेश सरकारको अनुभूति एकातिर दिलाउने ढङ्गबाट केन्द्र सरकारको अनुभूति एकातिर दिलाउने ढङ्गबाट जुन कार्यहरू भए त्यसले चाहिँ वास्तवमै काम गर्नका लागि चाहिँ अलिकति अप्ठ्यारो गरेको छ पाँच वर्षअघि भएको स्थानीय तहको निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट राजनराज पन्त छ हजार पाँच सय साठी मतसहित विजय भएका हुन् उनले माओवादी केन्द्रका कृष्ण राणालाई एक हजार पाँच सय चौतिस मतले पराजित गरेका थिए यस्तै उपप्रमुखमा पनि काङ्ग्रेसकी विना कुमारी श्रेष्ठ विजयी भइन् उनले नेकपा एमालेकी सम्झना देवकोटालाई पन्ध्र सय पचपन्न मतान्तरले पराजित गरेकी हुन् जुम्लाको तिला गाउँपालिका कुडारी सार्की गाउँमा आग लागि हुँदा चार बालबालिकाको मृत्यु भएको छ आगलागीबाट स्थानीय मानसिंह सार्कीका छोरीहरू एघार वर्षीय अनु र तीन वर्षिया दर्शना तथा एक वर्षीय छोरा दिपेश र भान्जी चौध वर्षीय त्रिसना सार्कीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय जुम्लाले जनाएको छ बेहोस अवस्थामा भेटिएका मानसिंह र उनकी श्रीमती फागुनी तथा बहिनी रुञ्चकलीको कडाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको छ गैराती करिब एघार बजेतिर आगलागी भएको हो आगलागीबाट घरको दोस्रो र तेस्रो तला पूर्ण रूपमा क्षति भएको छ गाउँमा आएका पाहुनाले सबै चिज मागुन् तर पानी कहिल्यै नमागुन् दाङको घोराई उपमहानगरपालिकाभित्रको घोर दौरावासी पाहुनालाई पानी खुवाउन सक्ने अवस्थामा छैनन् अर्थात् बस्ती काकाकुल छ जनप्रतिनिधिको पहिलो कार्यकाल सकिएर फेरि स्थानीय तहको निर्वाचन हुँदैछ पानी ल्याइदिने आश्वासन नै नेताको भोट माग्ने वाहना बनेको छ जितेर गएपछि बस्तीमा न त नेता फर्किएर आउँछन् न त गाउँमा पानी नै आएको छ घोडदौरामा शिक्षा स्वास्थ्य र सडक बाटोको अवस्था पनि नाजुक छ स्थानीय तहको निर्वाचन आउन अब केही साता मात्रै बाँकी छ राजनीतिक दलहरू भागभन्डामा व्यस्त छन् र राजनीतिक दलहरू गाउँ गाउँमा पुगेर आफ्ना चुनावी नारा घोषणापत्रमा भएका कुराहरू बताउँदै आफ्नोतिर मत आकर्षित गर्न लागि परेका छन् र म अहिले दाङको घोराई उपमहानगरपालिका वडा नम्बर अठारमा रहेको घोडौरा गाउँमा छु र यो गाउँमा गाउँका समस्याहरू के हुन् यीभन्दा अगाडिको स्थानीय तहको निर्वाचनमा उठेका राजनीतिक दलका उम्मेदवारहरूले कस्ता आश्वासन दिएका थिए ती आश्वासन पुरा गर्न सके वा सकेनन् र यो गाउँका मान्छेहरूले अब कस्तो उम्मेदवार आइदिए हुन्थ्यो भन्ने अपेक्षा गरेका छन् यही विषयमा हामी कुरा गर्दैछौँ गर घोडौरा गाउँको खास प्रमुख समस्याहरू चाहिँ के के हो जस्तो लाग्छ अब घोरदौराको समस्या त थुप्रै छन् सर मुख्य समस्या चाहिँ अब खानेपानी हो अहिले अब देख्नु भइरहेको छ धारामा पानी आएको छैन होइन अब त्यसपछि त अब अरू त थुप्रै छन् सर अब बाटो त्यस्तै छ बाटो पनि त्यही बाटो भएर आउनु भएको छ तपाईँहरू बाटो खाल्टाखुल्टी अब कहीँ पहिरो गएको अप्ठ्यारै छ अब शिक्षाको कुरा गर्दाखेरि अब यहाँ पाँचको लाखसम्म मात्रै छ अब त्योभन्दा माथिको भाइ बहिनीहरू पढ्नको लागि अब बेलगाडी अम्बापुर भन्ने ठाउँमा जानुपर्छ आठसम्म अब एक घन्टा डेढ घन्टा यो गर्मीमा हिँडेर जानुपर्ने हुन्छ अब स्वास्थ्य भन्नुहुन्छ भनेपछि नि अब एउटा स्वास्थ्य क्लिनिक छ सहरी स्वास्थ्य क्लिनिक अब त्यसमा अब नियमित डक्टरहरू पनि हुनुहुन्न अब एकजनाको दरबन्दी छ अब उहाँलाई अब तलतिर काम पर्दाखेरि उहाँ उतै बसिहाल्नुहुन्छ प्रायः धेरै जस्तो काम पर्नु भएको हुनाले अब नियमित उहाँ पनि हुन सक्नुहुन्न पानी पो दुःख मस्ते हाम्रो उहिलेदेखि पानी त ता पुऱ्याइदिन्छौँ भनेर भन्छन् नेताबाट आएर जुनलाई जिता आयो हामी पूर्व भन्छन् के रहेछ ऊ जहाँ सिङ्केत छ उहीँ गट गटकुलो डाङ्की लगाउँछ यहाँ केही पनि हेर्दैनन् के रहेछ त ऊ जो जुन जोगी आउँछ कान्छीले अरू जे पनि छैन यो त हामीले बोटाली उसले ठुलो मात्रै हो भोलि नबाउँछ अब हेर्दा कन्टाफर्केर हिँड्छन् अब आउने जनप्रतिनिधि कस्तो हुनु पऱ्यो भने चाहिँ सबै चिजहरूमा हेर्न सक्नु पऱ्यो त्यहाँ चाहिँ जस्तो कि आफ्नो र अरूको मान्छे नभनेर सबभन्दा सबैलाई बराबर हेर्ने एकै नासेको किसिमले हेर्न सक्ने प्रतिनिधि हामीले चुन्नु पऱ्यो हाम्रै हातमा छ त्यो चुन्ने पानी लुगा धुँदै हुनुहुन्छ हजुर लुगा धुँदैछु बाबु आउँदैछ थाहा पाउनु भएको छ नि थाहा छ खै ए महिना भन्छन् कि बैशाख महिना त होला अनि पार्टीका मान्छेहरू भोट माग्न ओर्न आउँछन् के खै त्यतिको पोहोर जतिको अहिले त्यतिको आस्तो मान्दैन मैले पानी लिइदिन्छ भन्नु त्यो ठुलो कुरा अब खै पानी अब कमिरे पानी आउँछ भन्छन् के अरे खोइ अब यति दु ख भइरहेछ पानीको ठुलो दु ख छ ए यहीँ लक्ष्छन् बोट काभड थप थपाईँ गाग्रीमा जम्मा गरेर अब त्यही चु त्यो चुनाव आउँदाखेरि भयो त त्यो अब त्यो बोट माग्न आउने बेला भयो त अब ल्याइदिन्छ म अहिले भक्का ल्याइदिन्छ भने जस्तो कुरा गर्नुहुन्छ अहिले पैसा बिर्स्या जस्तो गर्नुहुन्छ त्यही भएर अहिले हाम्रो समस्या पानी ठुलो ठुलो समस्या पानीको छ आउने चुनावमा चाहिँ कस्तो खालको उम्मेदवारहरू तपाईँको गाउँमा गाउँबाट चुनाव लडे हुन्थ्यो अथवा यो ठाउँको लागि विकासको लागि कस्तो खालको मान्छे आइदियो भने राम्रो हुन्थ्यो जस्तो लाग्छ अब यो गाउँलाई बुझिदिने अनि यो गाउँलाई अलिकति त मर्म बुझेको राम्रो जुनै पार्टीसँग सरकार भएन व्यक्ति अनि राम्रो यो घोरदौरालाई अब देख्नु भएको छ कति कमजोर छ पानी बिजुली बाटो बाटोको पनि यो हालत छ अब त्यही राम्रो आइदिए हुन्थ्यो भने यहाँबाट हाम्रो गाउँबाट त लगभग सदस्य पनि नभएको मान्छे हुनुहुन्छ केही छैन त्यस्तो को हुन्छ गाउँमा कसैले ऊ पार्टी ऊ पार्टी भन्दा हामी सबै उठ्यौँ कसैले पर्चकारराप ग्रुप जाने उसलाई पर्च कराप ग्रुप जाने तर हाम्रो दुई मत छैन घोराई भित्रकै ओडा भए पनि यस गाउँका बासिन्दाले उपमहानगरबाट पाउनुपर्ने सामान्य सेवा सुविधा समेत पाउन सकेका छैनन् घरमा आउने पाहुनाले अरू सबै थोक मागे पनि पानी नमागोस् भन्ने सोच्ने यस गाउँका बासिन्दालाई गाउँकै बीचमा बनेको यो नाचघरले गिज्याइरहेको छ ग्यालेक्सी फोकेका लागि क्यामरा पर्सन नारायण नेपालको साथमा रोशन मान श्रेष्ठ घोरदौरा दाङ पाँच पाँचहर स्थानीय तहको पाँच वर्ष सडक निर्माणमै बित्यो विनियोजित बजेटको आधाभन्दा बढी रकम सडक निर्माणकै लागि खर्चिएको छ तर यसरी बनेका सडकमा वर्षभरि गाडी चल्न सक्ने अवस्था भने छैन राके रवि सडक खण्डमा हिउँदको समयमा मात्रै गाडी कुद्छन् बर्सातको समय मा सुरु हुने बित्तिकै कष्टको यात्रा सुरु हुन्छ यात्रुवाहक मात्रै होइन मालवाहकका सवारी पनि वर्षको छ महिना ठुलै सास्तीले दगुर्छन् बर्सातमा हिलोले हिउँदमा धुलोले सताउने समस्या यथावत नै छ सरकारले सडकको स्थायित्वभन्दा पनि ट्र्याक खोल्ने विषयमा मात्रै ध्यान दिँदा समस्या भएको स्थानीय बताउँछन् हिउँदमा चाहिँ धुल्याम्मे र बर्खामा चाहिँ हिल्याम्मे हुने स्थिति छ सहज यात्रा कहीँ पनि हुँदैन यसले गर्दाखेरि वेदर बाटो बनाउनुको लागि नेतृत्वहरू त्यति धेरै चासो दिएनन् बाटोलाई अल वेदर बनाउने भन्दाखेरि पनि बढी चाहिँ ट्र्याक ओपनमै पाँच वर्ष बितेको छ अब आउने नेतृत्वले अब आउने नेतृत्वले चाहिँ त्यो कुरालाई चिरेर पूर्ण रूपमा बाटो हुने तर्फ ध्यान दिन जरुरी छ फिदिम हुँदै जाने भन्दा बढी ग्रामीण रुटहरूमा बर्सातको समयमा सवारी कुदाउन जोखिम छ कतिपय रुटहरूमा गाडी नै चल्न सक्दैनन् फिदिम नगरपालिकाले मात्रै पछिल्लो पाँच वर्षमा नौ सय नब्बे किलोमिटर सडक निर्माण गर्यो सडककै लागि तीन वर्षमा पच्चिस करोड रुपियाँभन्दा बढी खर्च गरिसकेको छ निर्माण गरिएका मध्ये आठ सय अडतिस किलोमिटर सडक माटे सडकमा वर्गीकरण गरिएको छ माटे सडकमा वर्षभरि सवारी कुदाउन समस्या छ फिदिम नगरपालिका मात्रै नभएर जिल्लाका आठवटै स्थानीय तहमा अवस्था उस्तै छ हिलियाङ गाउँपालिकामा गएको पाँच वर्षमा तिन सय सात किलोमिटर सडक बन्यो त्यसमा एक सय बाह्र किलोमिटर कच्ची छ पचासी किलोमिटर त ट्र्याक ओपन मात्रै भयो नागरिक तौरबाट योजना छनौटमा सडकको माग बढी भएकाले सडक निर्माणमा केन्द्रित हुनु परेको स्थानीय तहको भनाइ छ जनताको जब सिंहदरबार गाउँ गाउँमा भन्ने नारा आउने बित्तिकै बाटो नै पहिलो विकास भन्ने जनताले बुझेका छन् र अहिले पनि त्यही बुझेका छन् बाटोको विकास भयो भने हाम्रो विकास हुन्छ भन्ने जनताको यो बुझाइलाई हामीले चिर चिरफार गर्न पहिलो साल प्रयत्न गऱ्यौँ तर जनताबाट धेरै ठुलो गुनासो आयो हामीले अलिकति दिगो देखिने खालका विकासहरू गर्न खोजेको अलिक ठुलो रकम लगानी गरेर तर जनताको महत्वाकाङ्क्षा र आवश्यक आवश्यकतालाई फ्याँक्न नसकेर हामीले वडा स्तरमा पनि गाउँपालिका स्तरमा पनि पाँच लाखभन्दा साना योजनाहरू पनि चलाउनु पर्ने दुर्भाग्य हुनु हुन पुग्यो हाम्रो सोचाइ चाहिँ बिस लाख चालिस लाख पचास लाख करोड हाराहारीका मात्रै योजना सञ्चालन गरौँ भन्ने उद्देश्य र नीति कार्यक्रम हुँदाहुँदै पनि हामीलाई जनताबाट बाध्यात्मक स्थिति सृजना गरिएको भिरपाखामा आफू खुसी डोजर चलाएर खनिएका सडकले सडकको मान्यता त पाए तर त्यसको दीर्घकालीन असरका बारेमा सोचिएको छैन सडककै कारण कतिपय ठाउँमा पहिरो जाँदा स्थानीयको उठीवास समेत हुने गरेको छ विकास गर्दै गर्दा विनाशको दीर्घकालीन असर कम गर्नेतर्फ ध्यान दिइएन भने भविष्यमा गम्भीर समस्या नआउला भन्न सकिन्न ग्यालेक्सी फोर्कीका लागि सरोज शर्मा पाँच प्रदेश सक्नु अघि सत्ता गठबन्धन दलबीच पाल्पा र दोलखामा स्थानीय तहमा भागबन्डा गोर्खामा कङ्ग्रेस र माओवादी बीच तालमेल नेपालगञ्जमा गठबन्धन भत्कियो गोर्खा नगरपालिकामा पुरा भएन महत्वाकांक्षी योजना खुद्रे काममै बित्यो जनप्रतिनिधिको पाँच वर्ष जुम्लाको तिला गाउँपालिकामा भएको आगलागीमा एकै परिवारका चार बालबालिकाको मृत्यु बुबाआमा सहित तीनजनाको कडाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार जारी र पाहुना आए पनि पानी दिन नसक्ने अवस्थामा दाङ घोराई उपमहानगरपालिका घोडदौरावासी पानी ल्याइदिने आश्वासन नै नेताको भोट माग्ने वाहना ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो राति आठ बजे ग्यालेक्सी न्युज आवर लिएर आउनेछौँ नमस्ते